मीठा मीठा परिकार का भिडियो हेर्नको लागि मनिषाज फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फूड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई सोयाबिन चिल्ली कसरी बनाउने भनेर सोयाबिन चिल्ली बनाउने विधि लिएर आएका छौँ। सोयाबिन शाकाहारी र मांसाहारी दुवै मानिसहरूका लागि उपयुक्त हुने खाद्य पदार्थ हो। यसमा प्रोटिन, भिटामिन बी र ई जस्ता प्रशस्त मात्रामा पाइन्छ। आज हामी यही सोयाबिन चिल्ली कसरी बनाउने भनेर नयाँ विधि बताउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। सोयाबिन, काटेको क्याप्सिकम, बोक्रा उक्काको प्याज, काटेको गाजर, काटेको दुईवटा हरियो खुर्सानी, लाम्चो पारेर काटेको लसुन, अदुवा, काटेको टमाटर, काटेको हरियो प्याजको पत्ता, नुन, मरिचको धुलो, रातो धुलो खुर्सानी, मैदाको धुलो, मकैको धुलो, टोमेटो सस, सोया सस, भिनेगर, तेल। यति सामग्री तयार पारेपछि लागु है त यसलाई बनाउने विधितर्फ। सबैभन्दा पहिले एक कचौरा सोयाबिनलाई 5 मिनट भिजाएर राम्ररी निचोर्नुहोस्। अनि उक्त निचोरेको सोयाबिनलाई एउटा बोलमा खन्याउनुहोस्। अनि त्यसमा मैदाको पिठो र मकैको पिठो हालेर राम्ररी मोल्नुहोस्। त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि मैदाको र मकैको पिठो मोलेको सोयाबिनलाई फ्राई गर्नुहोस्। अनि त्यसलाई एउटा प्लेटमा झिकेर उक्त प्यानमा फेरि तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि तयार पारेको अदुवा, लसुन, प्याज, क्याप्सिकम, गाजर, हरियो खुर्सानी र हरियो प्याजको पत्ता हालेर चलाउँदै नुन, रातो धुलो खुर्सानी, मरिचको धुलो, टमाटरलाई पनि राम्ररी फ्राई गर्नुहोस्। एकछिन यसरी नै सबै चिजलाई फ्राई गरिसकेपछि त्यसमा सोया सस, टोमेटो सस, भिनेगर, मकैको पिठोको घोल र अघि फ्राई गरेको सोयाबिन हालेर राम्ररी मिक्स गर्नुहोस्। अन्त्यमा यसरी तयार भएको सोयाबिन चिल्लीमा हरियो प्याजको पत्ता हालेर पनि खान सकिन्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।